हेलो साथीहरु, आज म कुराकानी गर्न गएको छु। आजकल देख्न सक्नुहुन्छ 2-4-5 दिनदेखि धेरै नै हाई टेम्परेचर भइरहेछ। मौसम एकदम तातो हावा चलिरहेछ, एकदम टेम्परेचर बढिरहेछ नेपालमा दिन प्रतिदिन। त्यो तपाईले अब धेरै जनाले आफ्नो ठाउँको टेम्परेचर कसरी चेक गर्ने त्यसको बारेमा अब देखाउन गएको छु। जस्तै कि म आफ्नो ठाउँको सप्तरी जिल्लाको जन्डोल भन्ने ठाउँमा म आफ्नो टेम्परेचर देखाउन गएको छु। तपाई पनि आफ्नो टेम्परेचर हेर्नुस् आफ्नो ठाउँको, त्यसको बारेमा भन्न गएको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्नु। यहाँ चाहिँ तपाईले सिम्पली यो एप इन्स्टल गर्नुपर्ने प्ले स्टोरबाट र यसको लिंक मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, त्यहाँबाट पनि डाउनलोड इन्स्टल गर्नुस्। वेदर फोरकास्ट र यहाँ सिम्पली वेदर फोरकास्टमा क्लिक गर्छु, त्यसपछि हेर्न सक्नुहुन्छ। यहाँ अब वेदर फोरकास्टमा क्लिक गरेपछि तपाई यस्तो इन्टरफेसहरु देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अहिलेको लागि मेरो ठाउँमा 36 डिग्री टेम्परेचर रहेछ। 36 डिग्री टेम्परेचर। आज म्याक्सिमम 40 डिग्रीसम्म जाने थियो र मिनिमम 27। र यहाँ देख्न सक्नुहुन्छ अब यहाँ 5:35 भएको छ अनि शनिबार हो अनि मेरो ठाउँको नाम रहेछ जन्डोल। यहाँ देख्नुहुन्छ यहाँ जन्डोल। तपाईले यो आफ्नो ठाउँको पत्ता लगाउनको लागि तपाईले एकचोटी जीपीएस या लोकेसन अन गर्नु होला। लोकेसन अन गरेपछि रिफ्रेश गरेर अनि त्यसपछि तपाईले यहाँ लोकेसन अन गर्ने बित्तिकै तपाईको ठाउँ अटोमेटिक आइहाल्छ, त्यो गर्नु होला। र त्यसपछि यहाँ देख्नुहुन्छ 36 डिग्री रहेको छ। अब हेर्न सक्नुहुन्छ यहाँ 24 आवर्स नेक्स्ट, यो 24 घण्टाको लागि के रहन्छ भने पुरा डिटेल देख्छ। 4 बजे, त्यसपछि 5 बजे, 6 बजे, 7 बजे पुरै यहाँ डिटेलमा रहेको छ 24 घण्टाको लागि। त यहाँ देख्न सक्नुहुन्छ र तल रहेको छ तपाईको यहाँ पानी पर्ने सम्भावना कति पर्सेन्ट रहेछ त्यो। र तल एकचोटी हेर्नु होला, यहाँ डे बाई पनि दिएको छ, देख्न सक्नुहुन्छ डेमा यहाँ सैटरडे, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे सम्मको दिएको छ। एक हप्ताको दिन चाहिँ लगभग यसमा यहाँ 49 डिग्री चान्स छ पानी पर्ने, 73, 90। त्यसपछि देख्नुहुन्छ सन्डे मन्डेदेखि हाम्रो ठाउँमा यो पानी पर्ने अलिकति हाई प्रोबेबिलिटी रहेको छ। यो पुरा लोकेसन ट्रेस गरेर देखाउँछ। र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ लोकेसनमा त्यसपछि यहाँ टेम्परेचर पनि घट्दै गएको छ, देख्न सक्नुहुन्छ 30-31 डिग्रीसम्म आइहाल्छ मेरो ठाउँमा। म्याक्सिमम अस्ति मेरो ठाउँमा 42 डिग्री सेल्सियससम्म गएको थियो, त्यसपछि डिक्रिज भएको छ र अहिले देख्न सक्नुहुन्छ 36 छ। अब केही दिनपछि किनभने पानी पर्ने छ त घट्छ, र तपाईले यसरी चेक आउट गर्न सक्नुहुन्छ आफ्नो ठाउँको टेम्परेचर कति छ भनेर एपबाट। यो एपको लिंक मैले डिस्क्रिप्सन बक्स पनि दिएको, त्यहाँबाट पनि इन्स्टल गर्न सक्नुहुन्छ। आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच, धन्यवाद।